र यो दुःख हरण गर्ने बाटो बार बार खोज्नु जसले मलाई त्यो बाटो लैजान्छ त्यो गुरु र तपाईँले जब बाटो हिँड्न थाल्नुभयो बाटोमा के के आउँछ नमस्कार हजुर कुन ठाउँबाट आउनुभएको बुवा आज यहाँ दर्शन गर्न म अहिले टौदा त्यो पाण्डे छापबाट आएको हजुर ए अनि हजुरलाई चाहिँ यहाँ आएर दर्शन गर्दाखेरि यो पशुपतिको त्यो मागे कस्तो लाग्यो एकदम स्वर्ग स्वर्ग जीवितमा स्वर्ग पशु पनि यस्तै गरी हिँड्न पाएँ भन्ने मेरो शिव बाबा नप्रभु के भनाइ छ र मेरो कति वर्ष गर्नुभयो म 78 वर्ष भएँ 78 वर्ष गर्नुभयो अनि आज आएर यहाँ सेवा पनि गर्नुभएछ अभिभावक सदस्य बन्ने गरी सेवा पनि गर्नुभयो सेवा चाहिँ बुढाहरूले के कसो गरे त्यो बुढाहरूले म त आइदिएको मात्रै बुढाहरू छोरा छोरी छन् नाति नातिनाहरूले अन्त त गइदे हिँड्दा भनेर भनेको आमाले गोजी पैसा त 3-4 हजार होला तैपनि मैले ल्याइनँ बुढाहरूले सबै नै बुढाहरूले गरेका छोरा छोरीले एकदम खुसी हुनुहुन्छ खुसी एकदम खुसी छु पुरानो नातो नातो मेरो मृत्यु हुनुहुन्थ्यो दैव चानस भेट्यो उहाँलाई धेरै नै धेरै भनाइ मेरो हुन्छ हस् बुवा हस् धन्यवाद बुवा नमस्कार नमस्ते हजुर नमस्कार हजुर आज कोट्युङको यो दर्शन गर्नको लागि कुन ठाउँबाट आउनुभएको एउटा देश लिएर आउनुभएको हामी सिद्धेश्वरी साना केन्द्र परिवार कपनबाट हो हजुर हामी सबभन्दा पहिला हामी सन्तानेश्वर पुग्यौँ हजुर त्यसपछि डोलेश्वर पुग्यौँ हजुर त्यसपछि हामी कोटेश्वर गयौँ कोटेश्वर महादेव त्यसपछि श्री पशुपतिनाथको हामी कोट्युङमा आएका छौँ र हामी दर्शन गर्दै हिँड्नुभएको एकदम मन्दिर दर्शन गर्दै र आज हामी एउटा संस्थाबाट चाहिँ केही आफ्नो गच्छे अनुसारले के हामी यहाँ दान पनि हामी गर्न आएका छौँ अनि कस्तो लाग्यो त हजुरलाई यो कोट्युङ एकदम रमाइलो हो नि यो त अब आफ्नो आस्था धरोहर भगवान् शिवको नाममा त्यो त खुसी नहुने कुरै छैन अझ हाम्रो ड्रेस हेर्नुहोस् त पहिला नेपाली पहिचान नेपाली पहिचान हो क्या यो सिर्मै हेर्नुहोस् यहाँ ढाका टुल्छ हामी नेपाली हो हामी कल्चर पनि सिकाउँछौँ योग मात्रै गर्दैनौँ हामी संस्कारी पनि सिकाउँछौँ संस्कारी हुन्छौँ पनि बनाउँछौँ पनि हजुरलाई कस्तो लाग्यो दिदी एकदम राम्रो लाग्यो धेरै राम्रो लाग्यो के भन्न चाहन्छु सबैजनालाई सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु हजुरले हाम्रो पनि एकदम सबै पशुपति क्षेत्रमा यस्तो कोटि हुनु चाहिँ एकदम हामीले गौरवमय कुरा हो है सबैले हामीले आएर दर्शन गर्न पायौँ एकदम धेरै खुसी लाग्यो हाम्रो खुसी त्यसै यो साझा केन्द्रबाट पनि हामीले किन यसो आर्थिक व्यक्तिहरू सहयोग गरौँ भनेर यसरी यहाँ हामी पशुपति कोटिमा आइरहेका छौँ धन्यवाद हामी सिद्धेश्वर योग साधना केन्द्र परिवारबाट हामी सहभागी भइरहेछौँ हामीहरू आज 70-80 जना जस्तो छौँ होला हाम्रो ग्रुपमा हामीले मन्दिरहरू 3-4 वटा मन्दिरहरू दर्शन गरेर लास्टमा यहाँ कोटियोमा आएछौँ यहाँ हामी अब जस्ट 2-4 घन्टा हामी बस्छौँ रमाउँछौँ रमाइलो गर्छौँ मनोरञ्जन लिन्छौँ सबैजना आउनु भएको छ सबैलाई धन्यवाद हेरेर आरती साँझको पशुपतिको आरती पनि हेरेर आज हामी घर जाँदैछौँ जस 8-9 बज्छ होला आज हामी घर पुग्दाखेरि धन्यवाद नमस्कार आज कुन ठाउँबाट आउनुभयो हजुर सर हजुर कुन ठाउँबाट आउनु हामी रूपन्देही सैना महिना रूपन्देहीबाट आउनुभयो आज यो पशुपतिको त्यो महागेमा आएर आफूले सक्ने सेवा पनि गर्नुभयो हजुर सेवा गरियो अनि रूपन्देहीबाट आएर पशुपतिको त्यो महागेमा आउँदा यो कोट्युमलाई चाहिँ कस्तो लाग्यो हजुरलाई मलाई धेरै राम्रो लाग्यो धेरै राम्रो लाग्यो धार्मिक कर्ममा मलाई लाग्छ सायद तपाईँ एउटा बालबालिकाको अभिभावक बन्ने गरी सेवा गर्नुभएको छ त्यही हजुर म्यामलाई पनि स्वागत छ आज यहाँ आएर सेवा गर्नु पाउँदा कस्तो लागेको छ म्याम रूपन्देहीबाट कहिले आउनुभएको आज बुटलबाट आएको 4 दिनमा यहाँ कोट्युममा आएर सेवा गर्नुभयो कसरी थाहा पाउनु भएको थियो यहाँ कोट्युम लाग्दैछ भन्ने कुरा हजुर अनि घरबाटै प्लान बनाएर आउनुभएको थियो बुवाको लागि बुवाले भन्नुभएको बुवाको नामबाट मेरो नामबाट यसरी यसो गर भनेर त्यहाँबाट त्यही अनुसार ल हस् धन्यवाद